नमस्कार दर्शकवृन्द, आर्थिक समयमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा अर्थतन्त्रको अवस्थाबारे जानकारी दिँदै आएका छौँ। दर्शकवृन्द, मुलुक लकडाउनमा भएदेखि प्रभावित भएका अर्थतन्त्रका क्षेत्रहरू अहिले कुन अवस्थामा रहेका छन्, त्यसलाई अगाडि बढाउन सरकारले के कस्ता योजनाहरू गर्नु आवश्यक रहेको छ, यिनै विषयमा पनि हामी केन्द्रित हुने गरेका छौँ। त्यसैगरी दर्शकवृन्द, आगामी आर्थिक वर्षको मौद्रिक नीतिबारे अर्थविद नरबहादुर थापासँग गरिएको यो कुराकानी। आगामी मौद्रिक नीति कस्तो आउनुपर्छ यसबारे यहाँले भनिदिनुस् न, हामीले बताइदिनुस्। बजेट आइसकेको छ संघीय सरकारको र 7वटा प्रदेश सरकारहरूले पनि आफ्नो आफ्नो बजेट सार्वजनिक गरिसकेका छन् र बजेटले जुन प्राथमिकता र उद्देश्य राखेका छन् तीन दुई तहका सरकारहरूले, संघीय सरकार र प्रदेश सरकारहरूले, त्यसको आधारमा मूल्याङ्कन गर्दा बजेट राम्रै देखिए तापनि र अहिले जुन कोरोना महामारीसँग लड्नुपर्ने, रोकथाम गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने कुरामा जुन व्यवधान आइरहेछ, जुन समस्याहरू छन्, त्यसलाई दृष्टिगत गर्दा अहिले सबैको आँखा मौद्रिक नीतिमा परेको छ। सरकारले बजेट मार्फत गर्न नसकेका निजी क्षेत्रका अपेक्षा, बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ एक्सपेक्टेसन चाहिँ बजेटले अपेक्षा गरे अनुसार गर्न नसकेको जुन किसिमको असन्तुष्टि अहिले देखिन्छ, त्यसको आधारमा मूल्याङ्कन गर्दा, अनुमान गर्दा मौद्रिक नीतिले यी जम्मै जनसमुदायको, उद्योग व्यवसायको अपेक्षालाई चाहिँ पुरा गर्ने खालको चाहिँ हुनुपर्ने यो चाहिँ देखिन्छ र राष्ट्र ब्याङ्कमाथि अहिले चाहिँ एक किसिमको दबाब पनि परेको चाहिँ छ। सरकारले गर्न नसकेको, सरकारको बजेटमा नसमेटिएका सुधारका कुराहरू, बजेट विनियोजनका कुराहरू, राहत दिने कुराहरू र अर्थतन्त्रको पुनरुत्थान गर्नुपर्ने विषयवस्तुहरू अब मौद्रिक नीतिले समेट्नुपर्छ भन्ने खालको दबाब अहिले राष्ट्र ब्याङ्कमाथि छ। त्यसैले सबैको आँखा अहिले राष्ट्र ब्याङ्कमाथि, मौद्रिक नीतिमाथि रहेको जस्तो देखिन्छ। हजुर, यदि परम्परागत रूपको मौद्रिक नीति आए कस्तो हुनेछ त? यो चाहिँ विषम परिस्थिति अहिले मुलुकमा छ। आर्थिक सङ्कटको अवस्था छ, सार्वजनिक स्वास्थ्यमा चाहिँ क्षेत्रमा सङ्कटको अवस्था छ, क्वारेन्टिनको दुरावस्था छ, थुप्रै नेपालीहरू चाहिँ भित्रिरहेका छन्, भित्रिने क्रममा रहेका छन् र लकडाउन पूर्णतया खुलेको अवस्था छैन। आर्थिक गतिविधि शून्य प्राय अवस्थामा रहेको जुन स्थिति छ, त्यसलाई दृष्टिगत गर्दा मौद्रिक नीति परम्परागत भन्दा पनि पृथक ढङ्गको, अलिकति तपाईको अनकन्भेन्सनल भनिन्छ नि, आउट अफ बक्स खालको चाहिँ हुनुपर्ने देखिन्छ। र यद्यपि सरकारले बजेट मार्फत राष्ट्र ब्याङ्कले गर्नुपर्ने कामहरू जस्तै पुनर्कर्जाको काम र सहुलियतपूर्ण कर्जा चाहिँ यो ब्याङ्कका शाखाहरूले दिनुपर्ने, कति शाखाले कति दिनुपर्ने जुन कुराहरू गरेको छ, त्यसले मात्र अहिले निजी क्षेत्रको र अर्थतन्त्रको समस्या, बेरोजगारीको समस्या, यो उत्पादनको समस्या, धेरै जनता चाहिँ गरिबको रेखामुनि वरिपरि रहेको जनसङ्ख्या गरिबको रेखामुनि जान सक्ने सम्भावना, डर आदिलाई हेर्दा अलिकति पृथक ढङ्गको चाहिँ मौद्रिक नीति आउनुपर्ने, सबै सेक्टरलाई, सबै क्षेत्रलाई चाहिँ समेट आउनुपर्छ जस्तो लाग्छ। यद्यपि सरकारले बजेट मार्फत मौद्रिक नीतिले 100 अरबको, राष्ट्र ब्याङ्कले 100 अरबको पुनर्कर्जा कोषको व्यवस्था गर्नुपर्ने, त्यसको सञ्चालन गर्नुपर्ने र साना मझौला, लघु र पर्यटन क्षेत्रलाई राहत दिनको लागि 50 अरबको पुनरुत्थान कोष जस्तो पुनर्कर्जा कोष राष्ट्र ब्याङ्कले सञ्चालन गर्नुपर्ने बजेटमा उल्लेख गरेको छ र 50 अरबको पुनरुत्थान कोष र 100 अरबको पुनर्कर्जा कोष गरेर 150 अरबको चाहिँ निजी क्षेत्रलाई राहत दिनको लागि बजेटले राष्ट्र ब्याङ्क थ्रु यी कामहरू सम्पन्न गर्नुपर्छ भनिरहेछ। तर विगतमा पुनर्कर्जा कोष
50 अरबको थियो र यो चाहिँ यसबाट उपभोग भएको पुनर्कर्जा चाहिँ 17-18 अरब भन्दा माथि जान सकेको थिएन। त्यसैले लक्षित समूह क्षेत्रलाई ल्याएको पुनर्कर्जा कोष, पुनर्कर्जा सुविधाले मात्र अर्थतन्त्रको सबै क्षेत्रका उद्यमी व्यवसायको उद्धार गर्न सक्दैन। यसलाई आधार मानेर राष्ट्र ब्याङ्कले आगामी वर्षको लागि मौद्रिक नीतिको कार्यदिशा, मौद्रिक नीतिको रणनीति र मौद्रिक नीतिको चाहिँ उपकरण, औजारहरू चाहिँ तय गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले पुनर्कर्जा सुविधाले नसमेट्ने समुदाय, उद्यमी क्षेत्रलाई कसरी समेट्न सकिन्छ र यो नीतिको, मौद्रिक नीतिको दायरालाई कसरी विस्तार गर्न सकिन्छ भन्ने तर्फ राष्ट्र ब्याङ्कले सोच्नुपर्छ र मौद्रिक नीतिका उपायहरू तदनुरूप तर्जुमा गर्नुपर्छ जस्तो मलाई लाग्छ। यदि सरकारले, राष्ट्र ब्याङ्कले लक्ष्य गरेका लक्षित क्षेत्रमा यस प्रकारको पुनर्कर्जा गएन विविध कारणले भने अर्थतन्त्र थप सङ्कटमा पर्ने, आर्थिक गतिविधि विस्तार नहुने, चलायमान नहुने खतरा रहने देखिन्छ। त्यसैले साधारण प्रकृतिको, सबैलाई समेट्ने प्रकृतिको सुविधा, कर्जा कार्यक्रमहरू, पुनर्कर्जाको कार्यक्रमहरू सस्तो ब्याजमा, सहुलियतपूर्ण ब्याजमा जुन जुन क्षेत्रले काम कारबाही अगाडि बढाउन सक्छ, सरकारले नदेखेको, राष्ट्र ब्याङ्कले नदेखेको क्षेत्र, उद्यम व्यवसायमा कर्जा जान सक्ने, कर्जाको उपयोग हुन सक्ने मौद्रिक औजारहरू, कर्जा नीतिहरू, ब्याज दर नीतिहरू ल्याउनु पर्छ जस्तो मलाई लाग्छ। त्यसैले लक्षित गरेर कुनै क्षेत्रलाई दिमागमा राखेर ल्याउँदा कतिपय अवस्थामा त्यस्ता कार्यक्रमहरू कार्यान्वयन गर्न सकिँदैन। उदाहरणको लागि 2072 सालमा जुन भूकम्प गयो विनाशकारी नेपालमा, सरकारले बजेट मार्फत 5 अरबको पुनरुत्थान कोषको व्यवस्था गरेको थियो। सरकारले कार्यान्वयन गर्न सकेन। 5 अरबको पुनरुत्थान कोष चाहिँ प्रयोगमै आएन। त्यसैले कुनै उद्यमी व्यवसाय, कुनै क्षेत्रलाई लक्षित गरेर ल्याउँदा यस प्रकारको समस्या आएर त्यो कार्यक्रम, त्यो नीति नै कार्यान्वयन गर्न नसकिने अवस्थाको उदाहरण 2072 सालमा सरकारले भूकम्पको परिप्रेक्ष्यमा ल्याएको पुनरुत्थान कोषको उदाहरण हामीसँग छ। त्यसैले जनरल प्रकृतिको चाहिँ राहत, सुविधा, पुनरुत्थान सम्बन्धी कार्यक्रमहरू ल्याउँदा कुनै न कुनै उद्यमी व्यवसाय, कुनै न कुनै क्षेत्रमा यस प्रकारको सुविधाको उपयोग हुन गई आर्थिक गतिविधि, रोजगारीका अवसरहरू विस्तार गर्न सकिने अवस्था हुन्छ र अरू मुलुकहरूले पनि यही अनुसार काम गरिराखेका छन्। अरू देशहरूले अवलम्बन गरेको असल अभ्यास, नीतिगत अभ्यासलाई पनि हामीले आत्मसात गर्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर, यहाँले जुन यो राहतको कुरा गरिरहँदा अहिले कोरोनाले प्रभावित भएका क्षेत्रहरू हेर्दा सबैलाई एकनासको असर पनि गरेको देखिँदैन। यसलाई यो राहतको विषयलाई समेट्दा ब्याङ्कहरूबाट जुन किसिमले ऋण दिने कुरा आएको छ, राहतको विषयहरू आइरहेको छ, यसले एकै किसिमको आउँदाखेरि चाहिँ कस्तो असर पर्ला, जुन धेरै पनि क्षति भएका छन् हैन यो कोरोनाको कारणले, यस विषयमा के भन्नुहुन्छ यहाँले? अब जुन क्षेत्रहरूलाई धेरै असर परेको छ, उठ्नै नसक्ने अवस्थामा हाल रहेका छन्, त्यस्ता क्षेत्र, उद्यमी व्यवसायलाई चाहिँ केही समयसम्मको लागि राहत दिनुपर्ने हुन्छ ताकि उपयुक्त समयमा उनीहरू उठ्न सकुन्, त्यस्तो व्यवसाय चाहिँ उठाउन सकियोस्। राहत त्यस्तो क्षेत्र, उद्यमी व्यवसायलाई चाहिँ दिनुपर्ने हुन्छ। जुन क्षेत्रहरूलाई अहिले चलायमान गर्न सकिन्छ, पुनरुत्थान गर्न सकिन्छ, त्यस्ता क्षेत्र उद्यमीलाई पुनरुत्थान सुविधा
दिनुपर्ने हुन्छ। त्यस्ता कार्यक्रमहरू चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यसैले हामीले राहत र पुनरुत्थान सुविधामा चाहिँ अलिकति के फरक छ र यी चाहिँ सुविधाले कसरी काम गर्छ, तिनीहरूको उद्देश्य के हो, तदनुरूप चाहिँ हामीले रणनीतिक कदम र यो चाहिँ ट्याक्टिक्सको अवलम्बन गर्नुपर्ने देखिन्छ। भनौँ न अहिले टुरिज्म, तपाईको एयरलाइन्स बिजनेस लगायतका हस्पिटालिटी उद्योग व्यवसाय अहिले तुरुन्तै चलायमान गर्न त सकिँदैन, तर त्यहाँ चाहिँ लगानी भएको छ, निजी क्षेत्रको ठुलो लगानी भएको छ र विगतमा अर्थतन्त्रमा ठुलो योगदान रहेको छ र भविष्यमा पनि योगदान रहन सक्छ र ती क्षेत्रहरू नेपालका भविष्य हुन् भनेर सरकारले र राष्ट्र ब्याङ्कले राहत दिने, तत्कालीन अवस्थामा राहत दिने, जोगाइ राख्ने उपाय अवलम्बन गर्नुपर्ने हुन्छ। तर अर्कोतर्फ अहिले उत्पादन बढाउनु छ, आर्थिक गतिविधिमा विस्तार ल्याउनु छ, रोजगारी दिनु छ र खाद्य सुरक्षाको व्यवस्था गर्नुपर्ने छ। त्यसको लागि जुन जुन क्षेत्र अहिले चलायमान हुन सक्छन्, जुन जुन क्षेत्र चाहिँ क्षेत्रबाट काम हुन सक्छ आर्थिक गतिविधि बढाउने, ती क्षेत्रहरूको लागि आर्थिक पुनरुत्थान कोषको स्थापना गरेर एउटा रिकभरी प्लान को व्यवस्था गर्नुपर्छ र त्यसमा चाहिँ वित्तीय स्रोतको परिचालन हुन सक्छ, ब्याज दरको कुरो हुन सक्छ, कर्जाको व्यवस्था हुन सक्छ र अन्य कुराको त्यो चाहिँ स्थितिलाई अलिकति तपाईको इज गर्ने कुरा हुन सक्छ, मार्ग प्रशस्त गर्ने कुराहरू हुन्छ। त्यस्ता कुराहरू चाहिँ सरकारले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। उदाहरणको लागि अब कुनै सरकारी प्रोजेक्ट हुन सक्छ, निजी क्षेत्रका चाहिँ ठुल्ठुला प्रोजेक्ट हुन सक्छन्। त्यस्ता प्रोजेक्टमा चाहिँ श्रमको चाहिँ अभाव हुन सक्छ। अहिले कोभिडको कारणले आफ्नो आफ्नो गाउँमा श्रमिकहरू फर्केका छन्। त्यस्तो अवस्थामा सरकारले कसरी सुरक्षित तरिकाले मजदुर जनशक्तिलाई चाहिँ परिचालन गर्न सकिन्छ, मोबिलिटीमा चाहिँ तपाईको चाहिँ सहायता गर्न सकिन्छ, उनीहरूको चाहिँ सामुदायिक तपाईको वासस्थानमा सरकारले के भूमिका खेल्न सक्छ भन्ने तर्फका ती मार्ग प्रशस्त गर्ने खालका कार्यक्रमहरू, निजी क्षेत्रलाई सहयोग गर्ने उपायहरू पनि सरकारले चाहिँ कार्यान्वयन ल्याउनु पर्ने हुन्छ र राष्ट्र ब्याङ्कको आफ्नै प्रकृतिको मौद्रिक नीति मार्फत आफ्नै तरिकाले चाहिँ यस्ता चाहिँ क्षेत्रहरूलाई सहयोग गर्न सकिने हुन्छ। त्यस्ता उपायहरू सोच्ने, विश्लेषण गर्ने र कार्यान्वयन गर्नेतर्फ राष्ट्र ब्याङ्कले चाहिँ गृह कार्य गर्नुपर्ने पनि हुन्छ। दुई तरिकाले हामीले हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। एउटा निजी क्षेत्रलाई राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत कसरी सहयोग पुर्याउन सक्छ भन्ने एउटा। अर्को भनेको वित्तीय क्षेत्र। यदि आर्थिक गतिविधि बढेनन्, यदि अर्थतन्त्रमा आर्थिक सङ्कट आयो, निजी क्षेत्रले काम गर्न सकेन, निजी क्षेत्रका व्यवसायहरू सुचारू हुन सकेन भने त आर्थिक सङ्कट आउँछ र उनीहरूले ब्याङ्कबाट लिएको सापट्टी ऋण चुक्ता गर्न सक्दैन र 2 महिना 3 महिनाको लागि ठिक छ, राष्ट्र ब्याङ्कले त्यस प्रकारको सुविधा पनि दिएको छ। तर यो 1 वर्ष बढ्यो, 2 वर्ष बढ्यो, उद्यमी व्यवसायहरूले आफूले लिएको ऋण तिर्न सकेन, ब्याज तिर्न सकेनन् भने त यो आर्थिक सङ्कट, निजी क्षेत्रको सङ्कट ब्याङ्क तथा वित्तीय संस्थामा पुग्छ। वित्तीय क्षेत्र, ब्याङ्क तथा वित्तीय संस्थाहरू सङ्कटमा पर्ने अवस्था आउन सक्छ। त्यसैले यस्तो अवस्था आएमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको उद्धार राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत कसरी गर्न सक्छ र निजी क्षेत्रलाई कसरी सहयोग पुर्याउन सक्छ। त्यसैले 2 खम्बे मौद्रिक नीति राष्ट्र ब्याङ्कले चाहिँ तय गर्नुपर्ने हुन्छ। एउटा खम्बा निजी क्षेत्रलाई सहयोग पुर्याउने कर्जा नीति हुन सक्छ, ब्याज दर नीति हुन सक्छ, तरलताको व्यवस्था गरेर हुन सक्छ, वित्तीय स्रोत बढाउने उपाय हुन सक्छ। यो मार्फत निजी क्षेत्रको आर्थिक गतिविधि, निजी क्षेत्रको उद्यमलाई कसरी चाहिँ चलायमान गर्न सकिन्छ, एउटा पहिलो खम्बा, पहिलो
पहिलो खम्बाको रूपमा राष्ट्र ब्याङ्कले सोच्नुपर्छ। मौद्रिक नीतिको यो अवस्थामा, कोभिड महामारीको अवस्थामा मौद्रिक नीतिको पहिलो खम्बा निजी क्षेत्रलाई कसरी राहत दिने, निजी क्षेत्रलाई कसरी एक्टिभ बनाउने आर्थिक क्रियाकलाप, नम्बर वान पहिलो खम्बा यो। दोस्रो खम्बा भनेको कदम कदाचित ब्याङ्क तथा वित्तीय संस्थामा यो समस्या आइपर्यो, सङ्कट आइपर्यो, स्ट्रेस आयो अनि अप्ठ्यारो आयो भने 36 खर्ब सर्वसाधारणको निक्षेप ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको छ, जुन चाहिँ जिडिपीको हाराहारीको हो। 36 खर्ब भनेको जिडिपी, नेपालको जुन कुल ग्राहस्थ उत्पादनको आकार छ, त्यही आकारकोमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा सर्वसाधारण नेपालीको निक्षेप रहेको छ। त्यसैले यो सर्वसाधारणको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेपलाई कसरी सुरक्षित राख्ने भन्ने दायित्व, प्रमुख दायित्व राष्ट्र ब्याङ्कको यो चाहिँ मौद्रिक नीति मार्फत गर्नुपर्ने हुन्छ। त्यसैले दोस्रो खम्बा भनेको सर्वसाधारण नेपालीहरूको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको 36 खर्ब बराबरको निक्षेपको सुरक्षा, अर्थात् ब्याङ्क तथा वित्तीय संस्थाहरूको सुरक्षा, अर्थात् ब्याङ्क तथा वित्तीय संस्थाहरूमा वित्तीय क्षेत्रमा सङ्कट नआओस्। र अहिले स्वास्थ्य सङ्कटको अवस्था छ, क्वारेन्टिनको दुरावस्था छ, यो सङ्क्रमितको सङ्ख्या बढिराखेको चाहिँ छ, अब भोकमरीको समस्या आउला जस्तो छ, यी अनि लकडाउनको स्थिति छ मुलुकमा। यसले यो स्वास्थ्य सङ्कटले आर्थिक सङ्कट निम्त्याउने खतरा चाहिँ छ। अब आर्थिक सङ्कट अब लम्बियो, तत्कालै समाधान गरिएन भने यसले वित्तीय सङ्कट निम्त्याउने डर चाहिँ छ। त्यसैले दुई खम्बे चाहिँ मौद्रिक नीति, वित्तीय नीति राष्ट्र ब्याङ्कले ल्याएर त्यस सम्बन्धी होमवर्क गरेर अनि अर्थतन्त्रलाई जोगाउने, वित्तीय क्षेत्रलाई जोगाउने, सर्वसाधारण नेपालीको ब्याङ्कमा रहेको निक्षेपको जगेर्ना गर्ने खालको यी विषयवस्तुमा केन्द्रित गरेर राष्ट्र ब्याङ्कले दुई खम्बे मौद्रिक नीति आगामी वर्षको लागि ल्याउनु पर्ने हुन्छ। त्यसको लागि गृह कार्य आवश्यक छ र त्यस प्रकारको योजनाको कसरी सफलतापूर्वक कार्यान्वयन गर्ने। अब मौद्रिक नीतिमा बजेटमा व्यवस्था हुन्छन्, उपायहरू हुन्छन्, अब सारा चाहिँ तपाईको रणनीति अवलम्बन गरिएको हुन्छ, तर कार्यान्वयनमा जाँदैन। त्यसै नेपालको यो समस्या रहँदै आएको छ। त्यसैले बजेटमा मौद्रिक नीति, वित्तीय क्षेत्रसित सम्बन्धित उपायहरूको कसरी कार्यान्वयन गर्ने चुनौती राष्ट्र ब्याङ्कलाई छ। अर्कोतर्फ मौद्रिक नीतिले बजेटले समेट्न नसकेका विषयवस्तुलाई समेटेर अर्थतन्त्रको र वित्तीय क्षेत्रको उद्धार गर्नुपर्ने आवश्यकता र चुनौती पनि छ। वित्तीय क्षेत्रमा जनताको पहुँच पनि पुग्न सकेको छैन। नेपालको परिप्रेक्ष्यमा हेर्नु पर्दा चाहिँ यसको लागि चाहिँ कस्तो नीति आवश्यक छ र यो वित्तीय क्षेत्रमा चाहिँ जनताको पहुँच पुर्याउन चाहिँ राष्ट्र ब्याङ्कको भूमिका कस्तो रहन्छ त? अब राष्ट्र ब्याङ्कको आँकडा प्रयोग गर्ने हो, रियल टाइम आँकडा प्रयोग गर्ने हो भने अहिले ब्याङ्क तथा वित्तीय संस्थामा सक्रिय बचत खाता भएको पुरुषको अनुपात 48% छ र त्यसै गरी महिलाको सक्रिय बचत खाता भएको महिलाको अनुपात 33% छ। अर्थात् जनसङ्ख्याको 50% भन्दा तल वित्तीय पहुँच रहेको अवस्था चाहिँ छ। यो अत्यन्त न्यून हो अरू देशको तुलनामा। 50% पनि कटेको छैन, पुरुषको लागि पनि कटेको छैन, महिलाको त 33% मात्र छ। त्यसैले यो सक्रिय बचत खातालाई आधार मान्ने हो भने पनि 50% भन्दा बढी नेपालीहरूको वित्तीय पहुँच पुगेको अवस्था चाहिँ छैन। अर्कोतर्फ चाहिँ तपाईको यो चाहिँ वित्तीय स्रोतको उपयोग ब्याङ्क तथा वित्तीय संस्थामाथि उपयोग सर्वसाधारण नेपाली
सङ्ख्याको हिसाब किताबले अत्यन्त न्यून देखिन्छ। र यो किन भयो भन्दा 2-3वटा कारणले हामी यो अवस्थामा रहेको हो, प्रगति गर्न नसकेको हो। एउटा चाहिँ हाम्रो निर्भरता वाणिज्य ब्याङ्कहरूमाथि मात्रै रह्यो। नेपालको चाहिँ वित्तीय रणनीति वाणिज्य ब्याङ्क केन्द्रित रह्यो र वाणिज्य ब्याङ्कको आफ्नै किसिमको समस्या हुन्छ। उनीहरूले एटिएम कार्ड जारी गर्ने हो, एटिएम सुविधा अर्थात् भुक्तानी सुविधा दिने नै हो बेसिक मुख्य काम। त्यसैले भुक्तानी केन्द्रित वाणिज्य ब्याङ्कमा आधारित वित्तीय क्षेत्र विकास रणनीति अवलम्बन गर्दाको परिणति हो। यो पहिलो कारण हो, अर्थात् डाइभर्सिफाइड हाम्रो चाहिँ वित्तीय क्षेत्रलाई हामीले विविधीकरण गर्न सकेनौँ। यो पहिलो यो चाहिँ समस्या हो। यही कारणले पनि वित्तीय पहुँचमा विस्तार हुन सकेन। दोस्रो कारण म के देख्छु भने यो प्रविधि छ नि, अब वित्तीय क्षेत्रमा जुन प्रविधिको फिनटेकको प्रयोग हुनु पर्थ्यो, यो वित्तीय सूचनाको प्रविधिको प्रयोग हुनु पर्थ्यो, हामी चाहिँ चुकेका चाहिँ छौँ। इन्टरनेटको सुविधा लिमिटेड छ अनि हुँदा इन्टरनेटलाई आवश्यक पर्ने बिजुलीको पनि तपाईको विस्तार हुन सकिराखेको छैन। राष्ट्रिय ग्रिड बिजुलीको राष्ट्रिय प्रसारण लाइनमा अझै 97 पालिकाहरू जोडिएका छैनन् र त्यसैले यो सम्पूर्ण नेपाली जनतालाई सम्पूर्ण भूभागमा राष्ट्रिय ग्रिडवाला बिजुलीको विस्तार, सर्वसाधारण नेपालीको पहुँच राष्ट्रिय प्रसारण लाइनको बिजुलीमा पहुँच नहुँदासम्म हामी प्रविधिको विकास गर्न सक्दैनौँ। भरपर्दो चाहिँ बिजुली त चाहिन्छ। त्यसैले प्रयास पनि भएन नीतिगत यो प्रविधि वित्तीय प्रविधि अवलम्बन गर्ने, देशभित्र भित्र्याउने, त्यो नहुँदा भारत लगायत कम्बोडिया लगायत देशहरूभन्दा हामी पछाडि, केनिया, अफ्रिकाका कयौं देशहरू अगाडि बढिराखेका चाहिँ छन्। तेस्रो कारण मलाई के लाग्छ भने यो वित्तीय क्षेत्रको विकास र वित्तीय साक्षरता प्रविधिको विकासमा मौद्रिक नीतिको भन्दा पनि सरकारी वित्तको अर्थात् बजेटको अर्थात् फिस्कल पोलिसीको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। अब भारतमा चाहिँ यो ज्याम ट्रिनिटी ल्यायो हैन, जनधन योजना, मोबाइल आदिका कुराहरू ल्याएर 3वटा रणनीतिलाई इन्ट्रिग्रेट गरेर ब्याङ्क खाता, जनधन योजना र मोबाइलको कनेक्टिभिटीको कारणले उसले चाहिँ यो वित्तीय पहुँचमा ठुलो सुधार गर्यो। 80% भारतीयहरूको अहिले वित्तीय पहुँचको अवस्था छ भारतमा। नेपालमा त 50% भन्दा तल रहेको 45% रहेको अवस्था चाहिँ छ। त्यसैले सरकारको लगानी यो वित्तीय क्षेत्र विकासमा प्रविधि भित्र्याउनमा बजेट विनियोजन ठुलो स्केलमा नभएको कारणले पनि हामी पछाडि परेको हो। त्यसैले यो वित्तीय क्षेत्रमा वित्तीय क्षेत्रको विकास, सर्वसाधारण नेपालीको वित्तीय पहुँच विस्तार गर्नको लागि जुन चाहिँ किसिमले बजेट विनियोजन हुनु पर्थ्यो, औषधि उपचारको डोज मात्रा पुग्नु पर्थ्यो, त्यो मात्रा नपुगेको कारणले पनि हामी अगाडि बढ्न सकेनौँ। यद्यपि राष्ट्र ब्याङ्क र नेपाल सरकारले प्रयास त गरिराखेको छ, यो चाहिँ हामी पछाडि छौँ र यसलाई अगाडि बढाउनु पर्छ भन्ने प्रयास गरेको छ, तर ती प्रयासहरू पर्याप्त भएनन्। त्यो औषधिको डोज पर्याप्त भएन। त्यसैले औषधि दिनु मात्र चाहिँ तपाईको प्रमुख काम होइन, त्यसको मात्रा पुगाउने पनि आवश्यक पर्छ। त्यसैले यो हाम्रा पोलिसिजहरू, हाम्रा नीतिहरू समस्या समाधान गर्नको लागि, प्रगति गर्नको लागि जुन नीतिहरू हामी चाहिँ कार्यान्वयन गर्छौँ, ती नीतिको चाहिँ मात्रा नपुग्दा पनि आशातीत सफलता चाहिँ हासिल हुँदैन। त्यसैले
यी कुराहरू नभएर पनि यो देशमा चाहिँ वित्तीय क्षेत्रको हामीले अपेक्षा गरे अनुसार चाहिँ प्रगति हुन नसकेको हो जस्तो मलाई लाग्छ। हजुर, यता मौद्रिक नीति मार्फत विदेशबाट ऋण लिने विषयलाई पनि सहज बनाउने भन्ने कुरा पनि उठिरहेको छ हैन? यसलाई चाहिँ अब के भन्नुहुन्छ यहाँले? अब चाहिँ अहिले चाहिँ तरलता चाहिँ फालाफालको अवस्था छ। किन त भन्दा मुलुक लकडाउनमा रह्यो 3 महिनासम्म। निजी क्षेत्रले ब्याङ्कबाट ऋण लिन सक्ने अवस्थै रहेन। तर निक्षेप बढिराखेको छ। विदेशमा काम गर्ने नेपालीले रेमिटेन्स पठाइराखेका चाहिँ छन् फर्किँदा र विदेशमा काम गरिरहँदा अवस्थामा पनि आफ्नो घर परिवारलाई विप्रेषण पठाइरहेको कारणले जुन कोभिडमा हामी जुन डर थियो रेमिटेन्स कतै सुक्छ कि भन्ने त्यो चाहिँ कमी भए तापनि रेमिटेन्स चाहिँ सुचारू भइरहेछ र ब्याङ्क तथा वित्तीय संस्थामा बाह्य तरलता रेमिटेन्स विप्रेषणबाट तरलता आइराखेको अवस्था चाहिँ छ र हाम्रो कतिपय अवस्थामा फोर्स्ड सेभिङ कर्मचारी सञ्चय कोष बिमाको कारणले पनि ब्याङ्क तथा वित्तीय संस्थामा एउटा चाहिँ फोर्स्ड खालको बचत आइराखेको हुन्छ। अब निजी क्षेत्र अहिले सुतेको अवस्था छ, अहिले घरमा बसेको अवस्था छ, बन्दाबन्दीको अवस्थामा चाहिँ ऊ सक्रिय हुन पाइराखेको छैन। उसले ब्याङ्कबाट वित्तीय स्रोत परिचालन गरेको अवस्था अहिले रहेन। त्यसैले अहिले ब्याङ्कहरूमा फालाफाल अधिक तरलताको अवस्था चाहिँ छ र यसलाई मात्रै आधार मानेर अब हामीले मौद्रिक नीति, कर्जा नीति आदि चाहिँ तर्जुमा गर्नु हुँदैन। भोलि लकडाउनमा सुधार आयो, निजी क्षेत्र काममा फर्क्यो, व्यवसायमा फर्क्यो भने के हुन्छ र उनीहरूलाई हामीले राहत दिनुपर्ने, स्रोतको व्यवस्था गर्नुपर्ने, सस्तोमा सुलभ उपलब्ध गराउनु पर्ने हुन्छ। त्यसैले सरकारका आफ्नै लिमिटेसन्सहरू हुन्छन्, सीमितता हुन्छन्। बजेट आउँछ, संसदमा पारित हुन्छ र आफ्नो प्रक्रिया मार्फत कार्यान्वयन हुन्छ, सार्वजनिक खरिद ऐन सारा कुराहरू चाहिँ छन् र त्यसमा कतिपय अवस्थामा अलमल हुने, ढिला सुस्ती हुने पनि हुन्छ। त्यसैले मौद्रिक नीति मार्फत, निजी क्षेत्र मार्फत अर्थतन्त्रलाई चलायमान गर्नुपर्ने दायित्व राष्ट्र ब्याङ्कमाथि, सरकारमाथि छ। कतिपय अवस्थामा बजेट मार्फत गर्न नसकेका कुराहरू, आर्थिक गतिविधिका कुराहरू सरकारले चाहिँ निजी क्षेत्र मार्फत, राष्ट्र ब्याङ्क मार्फत, ब्याङ्क तथा वित्तीय संस्था मार्फत गर्न खोजिराखेको हुन्छ। सन् 2008 को यो विश्व वित्तीय मन्दीको अवस्थामा पनि अमेरिकाको सरकारले, ओबामा सरकारले बजेट मार्फत कतिपय कुराहरू सोचे अनुसार गर्न सकेन र अमेरिकामा केन्द्रीय ब्याङ्कलाई प्रयोगमा गरेर केन्द्रीय ब्याङ्क मार्फत यो चाहिँ आर्थिक पुनरुत्थानका कार्यक्रमहरू चाहिँ कार्यान्वयन भएका थिए र अमेरिका सफल पनि भएको थियो। त्यसैले मौद्रिक नीतिको, कर्जा नीतिको अहम भूमिका रहने गर्दछ र पुँजी निर्माणमा जुन निजी क्षेत्रको जुन हिस्सा छ त्यो अत्यन्त धेरै छ, 80% भन्दा बढी छ। सरकारको पुँजी निर्माणमा 20% अंश र निजी क्षेत्रको 80% रहेको सन्दर्भमा पनि मौद्रिक नीतिको भूमिका, ब्याङ्क तथा वित्तीय संस्थाको भूमिका निजी क्षेत्रको आर्थिक वृद्धिमा, देश विकासमा, पुँजी निर्माणमा, रोजगारीका अवसर सृजना गर्नेमा स्वतः सिद्ध चाहिँ देखिन्छ। त्यसैले अब सरकार र राष्ट्र ब्याङ्कले निजी क्षेत्रलाई केन्द्रबिन्दुमा राखेर, ब्याङ्क तथा वित्तीय संस्थालाई केन्द्रबिन्दुमा राखेर आफ्नो तर्फका नीतिहरू चाहिँ सुधार ल्याउने, कार्यान्वयन गर्ने, सहजीकरण गर्ने कुराहरू गर्नुपर्ने हुन्छ। किन त भन्दा विदेशमा जान नपाएका र विदेशबाट फर्केका लाखौं लाख नेपालीहरूलाई स्वदेशमा नै जागिरी दिनुपर्ने अवस्था चाहिँ छ, बाध्यता छ। त्यसैले हिजोको भन्दा बढी सक्रियता राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत गर्नुपर्ने आवश्यकता र चुनौती चाहिँ रहेको छ। यसै बीच आगामी आर्थिक वर्षको लागि जुन मौद्रिक नीति आउँदैछ त्यसको चर्चा हुनुपर्छ, त्यस सम्बन्धी सुझावहरू
त्यही विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर दिनुपर्छ जस्तो मलाई लाग्छ। हजुर, अहिले यो जुन बैंकिङ तरलतालाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ? अहिले भर्खरै तपाईँले भन्नुभयो बैंकिङ तरलता पनि अधिक रूपमा रहेको छ भन्नुभएको छ नि। अब सरकारले यो चालु आर्थिक वर्षको लागि 195 अरब आन्तरिक ऋण परिचालन गर्ने जुन लक्ष्य लिएको थियो बजेटमा, त्यो अनुरूप अहिले 175 अरब आन्तरिक ऋण सजिलैसँग सरकारले सस्तो ब्याज दरमा उठाइरहेको अवस्था चाहिँ छ र अब बाँकी रहेको 25 अरब चान्चुन उठाउनु बाँकी छ। त्यो कार्यको लागि यो तरलता उपयोग हुने नै छ र अर्को निजी क्षेत्र काममा आफ्नो उद्यममा नफर्कँदासम्म राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थामा यसरी थुप्रिएको तरलताको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसैले रिभर्स रिपो खुला बजार कारोबार मार्फत यसरी ब्याङ्कमा थुप्रिएको तरलता अल्पकालीन हिसाब किताबले व्यवस्थापन गर्ने जिम्मा राष्ट्र ब्याङ्कको दायित्व राष्ट्र ब्याङ्कको। तर अब यसले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई केही राहत दिने र उनीहरूलाई गलत निर्णय लिनबाट रोक्ने उपायको रूपमा त हुन सक्छ, तर दीर्घकालीन उपाय त हुँदै होइन। त्यसैले यसरी ब्याङ्क तथा वित्तीय संस्थामा थुप्रिएको प्रयोगमा ल्याउन नसकिएको तरलता वित्तीय स्रोतको चाहिँ देश विकासमा आर्थिक गतिविधि बढाउनमा र रोजगारी का अवसरहरू उपलब्ध गराउनको लागि प्रयोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ। त्यसतर्फ चाहिँ राष्ट्र ब्याङ्क र नेपाल सरकार चाहिँ केन्द्रित हुनुपर्छ